निर्वाचन आयोगले आधार लिने भनेको मूलत निर्वाचन सम्बन्धीका दस्तावेजहरू ऐनहरूबाटै हो र स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले प्रष्टसँगले ऐनको दफा तिन र दफा पचपन्नले तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएको भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको सातौँ दिन चाहिँ निर् निर्वाचित भएको त्यो सदस्य निर्वाचित भएको मानिने छ भनेको छ त्यो भनेको तिस गते निर्वाचन भएको आधारबाट हेर्दाखेरि चाहिँ जेठको पाँच गते जेठको पाँच गते राति बाह्र बजेबाट चाहिँ उहाँ यो अहिलेको पदावधि सकिन्छ अब स्वभावले निर्वाचन भनेको राजनीतिक इस्यु र रा कानुनी इस्युको एउटा चाहिँ नै इभेन्ट हो त्यसमा विमति छैन दलहरूले अथवा पोलिटिकल विल पावरले गर्ने व्याख्या विश्लेषण राजनीतिक ढङ्गको होला त्यो हो, फरक पाटो भयो तर निर्वाचन आयोग यसको नाम नै इएमबी हो इलेक्ट्रल म्यानेजमेन्ट बडी हो हामीले चाहिँ म्यानेजरियल पाटोबाट हेर्ने हो र त्यसको लागि फङ्सनको लागि हामीलाई पार्लियामेन्टले जुन ऐन दिएको हुन्छ त्यही ऐन अनुसारको व्याख्या गर्ने र तदनुरूपको त्यसलाई कार्यान्वयन गर्ने खास गरी हाम्रो चाहिँ त्यो जिम्मा हो संवैधानिक अधिकार र कानुनी दायित्वलाई पुरा गर्ने हो र त्यसरी हेर्दा चाहिँ जुन जसरी चाहिँ जुन मितिमा चुनाव भएको भए तापनि त्यो पहिलोपटक घोषणा भएको निर्वाचन भएको मितिबाट सात दिन पछाडि निर्वाचित भएको मानिने छ भन्ने आधारले गर्दाखेरि हामीले आयोगले बुझेको अहिलेसम्मको बुझाइ र हाम्रो तयारी हाम्रो व्याख्या भनेको जेठको पाँच गते आ, आधार रातबाट राति बाह्र बजेबाट स्थानीय तहको अहिलेको इलेक्टेड अथोरिटीको पदावधि समाप्त हुन्छ र जेठको छ गत्यबाट भ्याक्युम हुन्छ र यो स्थानीय तहको भ्याक्युम गर्ने भ्याक्युम राख्ने शून्यतामा जाने परिकल्पना संविधानले ऐन कानुनले पनि गरेको छैन र व्यवहारमा त सम्भव पनि छैन हिजो स्थानीय निकाय हुँदा छुट्टै हुन्थ्यो प्रचारित अधिकारअनुसार त्यो डे दे, अथोरिटी डेलिगेट गरेर चल्थ्यो फरक अध्याय हुन्थ्यो अब अहिले भनेको स्थानीय सरकार हो त्यहाँ ऐन बनिन्छ त्यहाँ सञ्चित कोष छ इत्यादि छ त्यस कारणले व्यक्तिले एउटा व्यक्तिले चलाउने सम्भावना पनि छैन र सबैले बुझेको र हामीले पनि बुझेको भनेको बुझे स्थानीय तह भ्याक्युम राख्नु हुँदैन र रा जेठ छ गते चाहिँ नयाँ इलेक्टेड अथोरिटीले रिप्लेस गर्नुपर्छ भन्ने मान्यता हो र त्यही हुनाले हामीले त्योभन्दा अगाडि निर्वाचन सम्पन्न गर्नु पर्छ भन्दै आएका हामीले भन्दाखेरि र जुन आम रूपमा बुझ्ने गरेको एक सय बिस दिन एक सय बिस दिन भन्ने गरिन्छ यो एक सय बिस दिनको कुरा पनि के हो भने त्यो निर्वाचन अवधि हो यो निर्वाचनका तिनवटा साइकल हुन्छन् एउटा प्रि इलेक्ट्रल फेज एउटा ड्युरिङ इलेक्ट्रोल फेज र एउटा पोस्ट इलेक्ट्रोरल फेज हुन्छ हाम्रो कानुनले ड्युरिङ इलेक्टोरल फेज अथवा निर्वाचनको चरण भनेर निर्वाचन, निर्वाचन अवधि एक सय बिस दिनको हुनेछ भनेको छ त्यसको अर्थ यो होइन कि एक सय सत्र दिनमा गर्नै नसकिने एक सय बाइस दिन भयो भनेदेखि वालछ्याल हुने बर्बाद हुने त्यस्तो होइन मानौ पाँच महिना अगाडि चुनाव घोषणा भयो भने पनि निर्वाचन अवधि सुरु हुने भनेको एक दिन नै हो घोषणा अगाडि हुँदाखेरि पनि त्यसको अर्थ जस्तो हामीले विगतको अनुभव हेर्दाखेरि आयोगले यही संस्थाले तिन महिनामा नब्बे दिनमा पनि चुनाव गराएको अनुभव छ र त्यसैले टेन्टेटिभ हेर्दाखेरि कस्तो हुन्छ भने एक सय दिन जति चाहिँ चुनावको लागि तयारी गर्नलाई समय चाहिन्छ एक सय बिस दिन भनेको चाहिँ त्यो चाहिँ कानुनले दिएको निर्वाचन अफ इले, दि ड्युरिङ इलेक्टोरल फेज हो त्यस हामीलाई पहिले यतिखेर अब पहिलो कुरो त निर्वाचनको मिति घोषणा गर्नुपऱ्यो जुन कुरो नेपाल सरकारले गर्ने हो त्यसमा आयोगको परामर्श लिएर नेपाल सरकारले निर्वाचनको मिति घोषणा गर्ने छ भनेको छ र आयोगले एक प्रकारले परामर्श दिएको पनि छ दिइरहेको पनि छ औपचारिक अनौपचारिक रूपमा नेपाल सरकारसँग छलफलमा आयोग रहेकै छ र त्यो बुझिकन आयोगले चाहिँ निर्वाचनको मिति अब छिटै घोषणा गर्नुपर्छ त्यसो भएन भने समयमा निर्वाचन गर्न सकिँदैन भन्ने त्यो हिसाबले नेपाल सरकारलाई जानकारी गरेको गराएको परामर्श दिएको विषय हो सबै स्पष्ट भएको भइसकेको विषय हो भन्ने लाग्छ किनभने अहिले तत्काल इमिडिएट हेर्दाखेरि स्थानीय तहको पदावधि सकिँदैछ पदावधि बढाउने लम्ब्याउने प्रावधान त्यस्तो कानुनले दिएको जस्तो लाग्दैन त्यसो हुँदाखेरि स्थानीय तह भ्याक्युम राख्नु पनि हुँदैन र समयमा निर्वाचन गर्नुपर्छ भन्ने विषयमा आयोगले त सामान्यतया एउटा जानकारी गराउने र जस्तो दलको कुरा गर्नुभयो राजनीतिक दलहरू कहिले सर्वदलीय कहिले राष्ट्रिय मान्यता प्राप्त दलहरू कहिले कुनै एक्सपर्टहरू विज्ञहरूसँग कहिले नेपाल सरकारका मन्त्रालयहरूसँग इत्यादि इत्यादि हो सा सरकारवालाहरूसँग स्टेक होल्डरसँग छलफल हुने अन्तर्क्रिया हुने यो त स्वाभाविक निरन्तर नै रहन्छ र त्यही सन्दर्भमा सर्वदलीय छलफल पनि आयोगले राखेको यस्ता छलफलहरू राखि नै रहन्छ